यहीँ गरेर खाए पनि हुन्छ, अनि भर्खर बिहा गरेको छोरी पनि भर्खर जन्मेकी छ, त्यसको मुख हेरेर पनि बस म पनि बुढो भइसकेँ, यही ठाउँमा गएर बस् न, तेरा साथीहरू सबै यहीँ मिहिनेत गरेर बसेका छन्, हेर बाबु अलिकति बुद्धि पुऱ्याएर यहीँ काम गर, यहीँ राम्रो हुन्छ। होइन बुवा, म त विदेशै जाने। नजा नजा भनेको थिएँ, आज यो दिन देख्नु पर्यो, म कसरी चित्त बुझाउने, खाउँ खाउँ लाउलाउँ उमेरमा मेरो छोरोले छोडेर गयो, म के गर्ने होला। काका गर्नुहोस् के गर्नु, यो संसारको रितै यस्तै रहेछ, हामी छौँ काका, हामी पनि तपाईँको छोरा जस्तै हौँ, नरुनुहोस् काका। के गर्नु, यो संसार यस्तै रहेछ। नानु जाऊ घर, उनको श्रीमतीलाई लिएर अन्तिममा एकचोटि मुख हेर्ने इच्छा होला, जाऊ नानु घर लिएर। खाडीको मुलुकमा त्यत्रा मान्छे पठाइयो, कोही काम गर्न नसकेर फर्केका छन्, कोही मरेका छन्, अब तसम्म काम गर्न सक्दिनँ। ए बल्ल बल्ल कमाउने बेला हा, यताउता गरेर मैले 10-15 पासपोर्ट जम्मा गरेछु, कमाउने बेलामा किन निक्रिन्छ? हो बो, मलाई यो पापको धन चाहिएको छैन, आफ्नो सुर आफै गर। एका बिहानै कता हिँड्नु भयो? म माथिल्लो गाउँ जान थालेको बाबु, कस्तो राम्रो हराभरा बनाएछ हेर, यस्तो भू माफियाले खण्ड खण्ड गरेर मरुभूमि जस्तो उजाड जस्तो जमिनलाई तिमीहरूले सुन फलाएछौ, यो देखेर त मलाई आफ्नो छोरा विमलले बुद्धि बिगारेको देखेर साह्रै दुःख लागिरहेको छ। आज तिमीहरूले जस्तै यसरी मिहिनेत गरेको भए विदेशबाट बाक्समा प्याक भएर आउनु पर्दैन थियो होला, तर जे होस् मैले तिमीहरूको मुहारमा आफ्नै छोराको मुहार झल्झली देखेको छु, केही पऱ्यो भने मलाई सम्झ, म हरदम तिमीहरूलाई सहयोग गर्न तयार छु। हस् काका, केही पऱ्यो भने हामी हजुरलाई सम्झिन्छौँ। हस् काका, हस् आफ्नो कामतिरै लाग। आज हाम्रो देशको युवा पुस्ताले केही सोच्नु पर्ने दिन आएको छ, आफैले हाम्रो देशमा स्वरोजगार गऱ्यो भने, यहीँ हामीले केही काम गर्न सक्यो भने विदेश जानु पर्दैन थियो र बाकसमा लास पनि आउनु पर्दैन थियो, यसबारे हाम्रो युवा शक्तिले के सोच्ने हो कि?